हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी? मेरो नाम बखत। अब सानो मान्छे होइन, हल्का जिस्काउने गर्थे होइन, अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरियो नजिस्का न यार। अब जे पोइन्ट त अब यही लागेको थियो होइन, यही भन्नाले पनि यस्तो चाहिँ भएको थियो, यस्तो चाहिँ बर्बाद हुँदैन यस्तो चाहिँ। अनि बाहिरबाट जिन्सको प्यान्ट पछि हात पानी किन्न नचाहिँ गाउँघरतिर त पर धकल दिने सिस्टम छ किन, त्यस्तो त्यस्तो चाहिँ भएन। छोटे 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 बाटो मन तू चिन्ता नै कर हो गरी, मारुति कार में चरा के लै जीबू अपन गाउँ प्रगरी। मारुति कार हैन, नाइट बस मा बसा यहाँ काठमाडौँ पुर्या हैन, के ले हान्नु पर्छ हान्दाखेरि? अब हान्दाखेरि चाहिँ अब सबभन्दा सजिलो चाहिँ अब केही हतौडाले हाने चाहिँ सजिलो हो। उहाँ इजाबा रुइकिने मन त लाग्यो होला नि यहाँ जुन चाहिँ म त यहाँ इन्टरभ्यूमा हेर त कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा। सबैभन्दा चाहिँ खुट्टा तान्ने कामहरू चाहिँ नगरिदिनुहोस् होइन। द तुम हे द लाछौ नेपाल ड्राइभर, अहिले हामी छु तमरी सौराईमा, आज हामीले सौराई लागि हिँड्न ल्याएका छौँ। कहिले ल्याएका छौँ भन्दाखेरि तिमीले देखिसक्या होला यिनी झलकबाट, मैले उहाँको नाम भन्नै पर्दैन। अहिले निकै नै भाइरल परे सुदूरपश्चिमका कैलालीका टिकापुरबाट आएका जोडी काठमाडौँमा आइकन तलका मोर्चामा लाछन् हो, म तिनै जोडीलाई तौरी सौराईमा ल्याएको छु। बखत विष्ट र प्रतिभा चौधरी छन् हामीसँग, स्वागत छ तिमीलाई। धन्यवाद। धन्यवाद, नमस्ते। निकै छौ? निकै छौँ, एकदम निकै, एकदम निकै छौँ, बाँचेकै छौँ, बाँचेकै छौँ। कैसिन माटी हाल खबर? ठिकै बा, ठिकै बा। हँ, एउटा चौधरीको छोरी हुनुहुन्छ, अर्को विष्टको छोरा हुनुहुन्छ, होइन यो कम्बिनेसन चाहिँ हजुरले कसरी मिलाउनु भयो? यो चाहिँ अब मलाई चाहिँ अब त्यस्तो जातवादमा होइन, अब त्यस्तो ऊ लाग्दैन होइन, जातवाद त्यस्तो गर्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन होइन, इन्ट्रेस्ट भन्दा पनि मन नै मान्दैन होइन। अब जो मेरो साथीहरू पनि अब त्यस्तै तल्लो जातिहरू होइन, अब यस्तो नेपाली बिक जस्तो सम्पूर्ण साथीहरूसँग उहाँले कम्बिनेसन गर्नुहुन्छ, जोडी चाहिँ उहाँले निकै राम्रो पाउनु भएको छ बट्टाउ। निकै पाएको छु भनौँ न। अन्त माया कतिको लाग्दछ? माया त धेरै लाग्दो। अन्त मैले प्रतिभालाई सोध्न चाहेँ, अब नजिकै त अब माघी पनि आउनु थाल्यो, घरमा डिग्री पाक्दै होलान् है, आफन्तहरू पनि आउँदै होलान्, माघी त एकदम राम्रो हुन्छ चौधरीहरूको, के लाग्छ माघीमा जान्छु जस्तो लाग्छ कि जाने हो घर बोलाउँदैछन्? जाने, जाने हो। मम्मीको माया कति लाग्छ? धेरै लाग्छ, धेरै लाग्छ, हजुर। बयान गर्न सकिन्न, बयानै गर्न सकिँदैन। होइन, मैले बखतजीको बाल्यकाल चाहिँ कहाँ बित्यो बखतजीको? मेरो बाल्यकाल अब टिकापुरमै बित्यो। टिकापुरमै बित्यो, धेरै जस्तो अब बर्दियामा बित्यो होइन, बर्दियामा, त्यसपछि चाहिँ अब टिकापुरमा, त्यसपछिको चाहिँ अहिले चाहिँ काठमाडौँमा बित्यो। मैले एउटा कुरा सुन्दै, बखत जन्मिएको कैलाली टिकापुरमा हो कि पहाड अछाम हो? पहाड अछाममा म जन्मेको, अछाम हो। अनि हुर्केको बढेको खेलेको रमाएको चाहिँ बन्डाल। ए, उही अछाममा बन्डाल हो? नै, तराईको बन्डाल। अनि प्रतिमा नानी त टिकापुरमै जन्मिनु भयो होला, हजुर होइन, हजुर। बाल्यकाल चाहिँ कसरी बित्यो प्रतिभाको? त्यस्तै रमाएर, अझै पनि बाल्यको अवस्थामै छन् होइन, अनुहार हेर्दाखेरि पनि सानो बच्चा जस्तै लाग्छ। माछा कतिको मार्यो प्रतिभाले? मार्यो कि माछा मार जान्थ्यो कि नै? मार्न जान्थे भनौँ, अनि जुका लागे जुका लाएर धेरै भाग्ने अनि चिच्याउने गर्थ्यो। माछा मार्न चाहिँ साह्रै मनपर्छ, हजुर, धेरै रमाइलो लाग्छ। बखतलाई मन छैन प्रतिभाको घरमा गएर माछा ट माछा यसपालि माघीमा माछा र डिग्री हालेको हुन्छ, खाने मन छैन ससुराली गएर? अब पहिला पनि खाएको होइन, अनि अब साथीभाइहरूले खाउँथे होइन, अनि अब चाहिँ ससुरालमा गएर खाने मन छ। होइन, प्रतिभाको घरमा गएर खानेकुरा खानुभएको छ कि नि? आजसम्म घरमा जानुभएको छ कि नि? गएर चाहिँ बिहा नगर्नुभन्दा अगाडि खाना चाहिँ खाएको छु। ए, खाना खाएको छु? हेर हेर मान्छेले आमा बाउलाई थाहा नदिएर मेरो साथी हुनु भन्यो होला है अगाडि।
होइन अब मम्मी बुवालाई पनि थाहा थियो, देखाएको थियो मम्मी बुवाले? अँ मम्मी बुवाले देखेको थियो, अब मम्मीले नै जे होस् खाना बनाएर भन्नाले अब रोटी बनाएर दिनुभएको थियो होइन, चाहिँ पुऱ्याउनु आएको थियो, म चाहिँ बाहिर बसिरहेको थिएँ, ए उसले पुऱ्याएर अब जस होइन घरमा गएर खाना खानुभन्दा अगाडि तपाईँहरू प्रेममा बाँधिनु भएको थियो कि त्योभन्दा पछाडि हो बाँधिनु भएको? त्योभन्दा पछाडि बाँधिएको ए तपाईँले भनेपछि कुरा चाहिँ हुन्थ्यो होइन, भएर भेटघाट चाहिँ हुन्थ्यो अब घरमा गएर होइन, अब त्यस्तो चाहिँ कि पहिली नजरमै प्यार हुवा भने जस्तै हो, त्यस्तै त्यस्तै भनौँ न हो होइन। प्रतिभाले चाहिँ बखालीलाई देख्दाखेरि त्यति बेला कस्तो लाग्थ्यो जब फर्स्ट टाइम भेट भएको छ? अब सानो मान्छे होइन, हल्का जिस्काउने गर्थेँ होइन, सुरुमा त विवाहमा देखेँ होइन, त्यसपछि अब हिँड्दाखेरि पनि जिस्काउने गर्थेँ, तर पछि चाहिँ मायामा पर्नु भयो हजुर। होइन बखालीले यस्तो भन्नु होइन, आफू त सानै मान्छे, एउटा भन्छ नि त्यो फिल्ममा आफू त सानो मान्छे ठुलो सोच गरिन्छ, ठुलो लभ गरिन्छ, के फुल्डोज भन्थ्यो नि अब मलाई भन्ने यहाँ होइन, यो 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 चतुरको के हुन्छ भन्दाखेरि बेला बेलामा जिब्रो यो हड्डी नआएको रहेछ, हेर बड्डाउ बेला बेलामा यसरी चिप्लिन्छ कि मान्छे त्यो बर्खा याममा बाटोमा हिँड्दाखेरि यी नानी माछा मार्दाखेरि पनि चिप्ले होला नि एक ठाउँमा होइन। अब मेरो त यो कुरो त त्यसै चिप्लिन्छ भने कहिलेकाहीँ होइन, यो काठमाडौँ आउँदाखेरि जब तपाईँ पहिला भाइरल नहुनु भन्दा अगाडि एउटा प्रतिभा र बखत विष्ट जुन भनेर एउटा समाजमा जुन नाम लिइन्थ्यो, समाजमा तपाईँलाई हेर्ने व्यवहार थियो होइन, अब काठमाडौँ आइसकेपछि यत्तिको चल्नु भएको छ, यति भाइरल हुनुभएको छ, अहिलेको र अहिले पहिलाका विगतका दिनलाई अहिले कसरी सम्झिनुहुन्छ? अब जे होस् पहिलाका कुराहरू सम्झेपछि होइन मन कस्तो भएर आउँछ, हाँसो लाग्छ, कमेडी जस्तो लाग्छ होइन, पहिला म यस्तो थिएँ आजकल चाहिँ यस्तो भएँ भनेर त्यो सम्झिँदा चाहिँ जे होस् कमेडी लागेर आउँछ। नानीलाई के लाग्छ, नानीलाई उता पहिलामा माछा मार्थे होइन त्यसरी धेरै त जान्थेन होइन, कहिले काहीँ चाहिँ रहर लाग्थ्यो माछा मार्न चाहिँ, अनि हल्का जुगा चप्टेपछि अनि डर लाग्थ्यो भनेर त्यसरी जान्थेन। गाउँघरमा त त्यो सखिया हो नाच भयो, अनि त्यो बजाउने के घुम्री बजाउने भयो त्यो, मैले अब त्यसरी भन्दाखेरि होइन चौधरीको कुनै गहना कपडाको देखेकै छैन भनौँ, आजसम्म देखेको छैनौ हजुर, मैले चौधरीको गाउँमा छैन मेरो घर होइन, पहाडी मात्रै छन् भनौँ, वरिपरि पहाडी छन् मात्रै घर छ, यो बखत विष्टको र प्रतिभाको घर कटाडा एक घन्टाको फरक हजुर, भनेपछि माइती नजिकै रहेछ, नजिकै अब बिहान पहिली घर प्रतिभा, साँझ होइन साँझ ससुराली घर, अँ त अब मैले प्रतिभा नानीलाई जोड्न चाहेँ, हेर तमसँग बड्डा म एकैछिनपछि कुरा गरिदिउँ, अब प्रतिभा नानीले चौधरी गाना त सुनि हालौँ, नाचे पनि होला गाउँघरतिर, ऊ डिजे गाना त यति बद्दा छन् कि पहिलेको, अब चौधरी गीतहरू पनि धेरै थिए, अब तिमीले आफ्ना भाषाको गीत एक गाउनु पर्ने हुन्छ हाम्रा दर्शकबिनका लागि, आउँछ कि नै प्रतिभा नानी त नाचे, म त देखिरहेको थिएँ त अस्ति, म त सपनीमा पो रहेछ ए बड्डा, म त एक गाना गाउनु पर्यो, आउँदैन यो भन्दाखेरि एउटा मलाई सायरीको याद आयो हेर त यो बुढी भन्दा बुढा कति बाँडा छन् सिक तमी के होइन, हो त अगाडि मोटरसाइकल पछाडि कार होइन, अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरियो नजिस्कान यार, जिस्काउँदैन भने त मार नके पर घर गएपछि जिस्कायो भने यसरी, अनि त्यत्रो भाइरल भएको जोडीको स्वास्नीलाई जिस्काउने हो भन्दै उता हालिदिएपछि बर्बाद भएन, पर हाम्रो गाउँघरतिर त मामा आजभरि छ्यापछ्यापी लागेको छ भने बाटा बाटामा, अनि भाँटा भाँचन त यत्रो भट्टा ल्याइकन आज भाटा चाहिँ बर्बाद भएन होइन, आजभोलिको माहौलहरू जुन देख्नुहुन्छ, जुन आजभोलिको जीवन कसरी बितिराखेको छ हजुरहरूको? अब कसरी बित्ने चाहिँ यसै हो, अब सुटिङ वुटिङ गर्दै होइन हजुर, इन्टरभ्यू त अब धेरै बना दिएको ग्याप हुनुभयो, ग्याप भयो होइन त्यही सुटिङको कारणले गर्दा, अनि आज चाहिँ दियो होइन, अब जे होस् राम्रै भइरहेको छ। होइन प्रतिभालाई मैले एउटा कुरा सोच्न चाहेँ, यो विवाहमा चाहिँ प्रतिभाले कस्तो ड्रेस लगाएर आउनुभयो, त्यो झ्याक्कै त्यस्तो नजर किन गयो है कि त्यही प्रतिभा माथि होइन त्यो, अनि तमले चाहिँ कसो लगाएको थियो बड्डा?
नजरै त्यो एकैचोटि देखे आउँ न हामी सेन्ट्री फ्लाइट भइहाल्नु भने होइन सुरुमै कसरी मन पराएका थिए त अब त्यो पोइन्ट त अब यही लागेको थियो होइन बर्बाद हुँदैन यस्तो चाहिँ भएको थिएन होइन अब जो राम्रै थियो होइन यही प्यान्ट लगाएको थिएँ अनि बाहिरबाट जिन्सको प्यान्ट जिन्सको ज्याकेट लगाएको थिएँ होइन अनि चस्मा लगाएको थिएँ अब जो एकदम हिरो त्यतिलाई यो बाल चाहिँ यस्तो थिएन छोटो छोटो थियो ठाडो बनाएको थियो होइन अनि भित्रबाट चाहिँ पहेँलो भेस्ट थियो बम्बार लिएको अनि चस्मा चाहिँ यहाँमा झुडाएको थिएँ त्यही हो भनेपछि उता उता दुला भन्दा पनि यता दुला खतरा हुनुभयो त्यो हुनेवाला दुला है नानी यो सबै जिन्स प्यान्ट जिन्स कोट चस्मा लगाएर ठ्याक्कै नजर गएको हो कि अरूभन्दा गाउँमातिर अलिक कमै पाइन्छ क्या बट यो चस्मा लगाउने अब बिहा होइन गाउँघरतिर त्यसै देखेर मन पराएको हो त्यो अब त्यो भन्दा र पनि होइन उसको अब सबै भनौँ सबै भन्दाखेरि के मन पर्यो त त्यसो भने भन्दाखेरि चाहिँ डान्स अब सबै कला भनौँ न अच्छा डान्स सँगै नाचे हो कि नै पहिला तिमीले भने यहाँ सँगै नाचेको हो ए सँगै नाचे हौ कोडाइ जान गर पहिला चाहिँ कुनै नाच्यो तिमी नाच्यौ कि उनी नाच्यौ पहिला चाहिँ अब मै नाचेको पहिला तिमी नाचे पछि हात पानी किन नचा गाउँघरतिर त बडा धकल दिने सिस्टम होइन नाच्दा नाच्दाखेरि अब केटीहरू नाच्दैनन् केटा मात्र नाचे आउँछन् अब कहिले काहीँ केटाहरू केटीहरू नाचे आउँछन् केटाहरूले धकल दिन्छन् कि अब त्यस्तो चाहिँ भएन होइन जो सँगसँगै नाचियो अब हाँसो मातेर भनौँ न त्यही पर्क पर्क मायालुमा नाचियो पर्क पर्क मायालु पर्खिनु त धेरै भएन त उहाँले तिरेन त उहाँ हाम्रो देशमा यहाँ कहिले चल्ने हो कहिले चल्ने हो तपाईँको जीवनमा चलिहाल्यो होइन मैले नानीलाई भनेको थिएँ अघि एउटा गीत गाउनु अब बखर्जीले गाइदिनु पऱ्यो तिम्रो पश्चिमेली गाना कुनै याद छ कि नै देउडा गाउँछौ कि नै अब त्यस्तो त याद छैन होइन क्या तिमीलाई जे आउँछ त्यही गाउँ यहाँ म त यहाँ कुरा यस आयो नि यहाँ मेरा तिमीलाई केही आउने पर सुदूरपश्चिमको मान्छे भयो कि नै एउटा केही गीत गाउनु आउने नि पश्चिमको मार्न हे बड्डा ऊ हो पार त्यहाँदेखि घर जाने हुन म त गाएँ हेरेर आएको थिएँ म पनि म त चौधरी गीत गाउन बुढीलाई गाउन आउँदैन बुढाले सिकिसकेँ म नै अब सिक्नुभन्दा नि अब पहिला स्कुलमा गाउने गर्थेँ क्या म यो गीत होइन धेरै जस्तो अब चौधरीहरू सर हुनुहुन्छ होइन अब रामचरण चौधरी होइन अनि दिलबहादुर चौधरी अनि उहाँहरू हुनुहुन्छ होइन सबभन्दा रामचरण चौधरीको सब्जेक्टमा चाहिँ यो गीत गाउने गर्थेँ म शुक्रबारको दिन होइन अनि गुड फ्राइडे भएदेखि रमाइलो हुन्थ्यो होइन अब स्कुलमा पढ्दाखेरि त गुड फ्राइडे भने चाहिँ यो शुक्रबार कहिले आउला भनेर कुर्नी हतार हुन्छ भने अब त्योभन्दा पनि अब गीतमा भन्दा पनि अब मैले सायरी लेख्ने गर्थेँ होइन अब जो हामी सुन्ने हौँबाट हौ चिन्ता जन्मन यही हामी किन यत्र मान्छेलाई फसाउँछौँ मतलब घरबार बनाइसकेका छौँ अब चाहिँ गीत गाउनु पऱ्यो तिमीले गाइदिन्छु अब स्वर त राम्रो छैन होइन ए यही चतुरेको स्वरको त बराबर लेभलै पुग्दैन यहाँ लेभल नपुगे मान्छे त गायक बनाएको छन् अँ त गाउँ यहाँ खुर्को त्यही पनि छोटो गाइदिन्छु ओके छ त स्वर राम्रो छैन खुबै निको हुनु पर्यो गाउ गाउ गीत शब्द निको भए त भइगयो हल्का फुल्का आउँछ त्यही पनि हल्का फुल्का आउँदो आउँदो नि कि पुरै गाएपछि आइजान्छ पहिला गाउनु परेन अब नानीले पहाडी गीत गाउनुपर्छ उसले चाहिँ अब त्यो मैले आफैले लेखेको गीत चाहिँ गाउँछ ए आफैले लेखे लेख्ने आफैले हो एउटा गीत लेखेको थिएँ जो त्यसको म्युजिक भिडियो पनि आइसक्यो होइन म्युजिक भिडियो आइसक्यो आइसक्यो मैले किन निर्णय चाहे त अब दुइटैले खेलेको छ त्यसमा होइन देशभक्तिको गाना छ कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा भन्ने छ होइन अहिले उसले गाएर सुनाउँछ उसको स्वर राम्रो छ उसले पनि गाएको थियो अहिले चाहिँ म त्यो गीत गाइदिन्छु हामी एकैछिन पछि उनका स्वर सुन्ने हो नि अहिले तिमीले गाउने आउने हुँदो हो त स्टारहरू क्या त अब हद्द पढेन यहाँ
छोटे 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 बाटो मन तू चिंता नहीं कर हो गरी मारुति कार में चरा के लई जीबू अपन गांव रे गरी चिंता नहीं कर हो गरी तोर बाबा का करी तोर नाना का यार नानी न जा रे गरी मारुति कार में बैठा के लई जीबू अपन गांव रे गरी मारुति कार होइन नाइट बसमा बसाएर यहाँ काठमाडौँ पुर्याएको अनि आउँदाखेरि नाइट बसमा आउँदाखेरि यो लास्ट सिट पर्यो कि बिचको सिट कि फर्स्टै पर्यो अब त्यो बिचको बिचको बचाएर रहेछ लास्ट सिट भयो त उ चाहिँ त्यो होइन अब जो काउन्टरमा चाहिँ आफ्नै मान्छे थियो होइन काउन्टरमा आफ्नै मान्छे यो कनेक्सन बाँठा हेर नि यो मान्छे हो त अनि मिलाएर राखेको कनेक्सन मिलाएर राखेको थिएँ गाना पनि गोरी गोरी गाउनु भयो मान्छे पनि गोरे गोरै ल्याउनु भएको रहेछ होइन अब नानीले चाहिँ अब आफ्नै शब्दमा लेखेको गीत छ अरे शून्यमा आएको होइन अब गीत पनि बजारमा आइसकेको छ हजुरहरू सम्पूर्णले हेरिसक्नु भएको होला अब नानीले गीत गाउनु पर्यो बखत बिष्ट हाने चाहिँ सर्च हाने चाहिँ आउँछ बखत बिष्ट हानेपछि आउँछ केले हान्नुपर्छ हान्दाखेरि अब हान्दाखेरि चाहिँ अब सबभन्दा सजिलो चाहिँ अब केही हतौडाले हाने चाहिँ सजिलो हो हतौडाले मोबाइलमा आउँछ सिधै आउँछ साँझ म घर पछि किन गएर हान्छु आउँछ किन भोलि बिहान आएन भने एकल फोन आउँछ ओके अब नानीले गाउनु पर्यो त त्यहाँ हाँसेर हुँदैन यहाँ हेर उहाँ इजाबा रुइकिन मन त लाग्यो होला नि यहाँ जुन चाहिँ म त यहाँ इन्टरभ्यूमा हेर त हेर लाग्यो भने मान्छे पनि मर्न यहाँ अब गाउनु परेन यहाँ अलि लजाउने छ नि क्या नानी अब लजाउने त केटीको बानी नै हो होइन होइन पहिल्यै भेटमै अनि तपाईँलाई लाज लागेन भने अनि डाइरेक्ट गएकिन सिधै पर्पज हान्ने उ गर्ने यो मान्छे नै पर्पज चाहिँ जिन्दगीमा भएन भयो कसरी त भयो सिधै डाइरेक्ट विवाहमा पुग्यो कुरो मेरो कुरो पनि पुगाइदियो डाइरेक्ट विवाहमा सिधा म पनि त्यसै चाहन्छु यहाँ कोही टेट डाइनी यहाँबाट मलाई त पुग्दा कसरी छ यो विवाहमा सिधै डाइरेक्ट पुग्दा कसरी छ पुगाउन सक्नु पर्यो पुगाउन सक्नु पर्यो हे दैव हे भगवान् मलाई पनि त्यो पावर दिलाइदेऊ होइन मैले त बल्ल बल्ल पुगाएको ए हो सेन्चुरी नै हान्नु भयो सेन्चुरी भनौँ अब नानीले म धेरै सोधिरहेको छु गीत हेर भित्रीदेखि स्याहाँ गरेँ पर नेपाल आइडलमा जानु पर्दैन भोइस अफमा पनि जानु पर्दैन अँ त यो चतुर्याको आइडल हो यहाँ यहाँ गाउने पनि पास हुन्छ नगाउने पनि पास हुन्छ हेर्दा हुँदा हुँदा नातेवाला पनि पास हुन्छ ल गाउनु पऱ्यो कैसिन कैसिन मनाइ यहाँ बा भन्ने गीत त एउटा धेरै दिन भइसक्यो होइन अब हेर्न पनि हेर्दैन मेरो स्वरै हालेको छैन होइन दाईको चाहिँ हाईमा हालिदिएछु मेरो चाहिँ लोमा हालिदिएछ होइन त्यही भएर नि हल्का ए बाबा लोमै गाओ भने यहाँ उताबाट हाई बनाउने मान्छे सताइछ म त कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा किन बगाउनु पर्यो रगत पसिना विदेशैमा सुन दाजुभाइ सुन दिदी बहिनी फर्क आफ्नै ठाउँमा फर्क आफ्नै गाउँमा बनाऊ नेपाल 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 बनाऊ नेपाल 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 यति नै भने यति राम्रो गीत यो शब्द लेख्यो आफै उहाँले लेख्नु भयो मैले उहाँले लेखे हजुर मैले रेकर्ड चाहिँ गरेँ होइन तर मेरो चाहिँ लोमा हाल्दैछ अनि स्वर चाहिँ लोमा हालेछ ए उताबाट घुसपेट भएको होला भने उहाँ आजभोलि त्यसै हुन्छ देखि अनि यति निको शब्द लेखेको कहीँ भने यो कहाँबाट आउँछ यो यत्रै दिमाग नि अब त्यो भन्नु नि अब म पहिलादेखि नै यस्तोमा इन्ट्रेस्ट पहिलादेखि नै लेखिरहन्थेँ होइन सधैँ लेख्थेन गजल मुक्तक साई अनि नाटकहरू होइन अनि अब पहिला लेखेका नाटकहरू पनि आउँदैछ मैले देखाएको थिएँ स्कुलमा हजुर दुर्गबानको परिणाम अनि अब यो सरस्वती पूजा अनि स्टेज कार्यक्रम हुन्थ्यो होइन यो बिदाई कार्यक्रम होइन अनि त्यस्तोमा चाहिँ देखाउने गर्थेँ मैले देखाउनु गर्नुहुन्थ्यो अब चाहिँ हाम्रो दर्शकबिनलाई पनि देखाउनु पऱ्यो नि त तपाईँले एकचोटि नाटक
नानी नरौ भने हेर यहाँ रुएर उहाँ अहिले रुने होइन घर पु आज घरै पुग्नु छ हेर म त उहाँलाई के सम्झिन चाहे हुँदाखेरि जब तिमी यहाँबाट घर जाने छौ उहाँ आमा बुवा पर्खिराख्या हुने छन् त्यतिखेर अङ्गल हालिकन रुया छेर्छ होइन बिर्सेन त्यो सम्झिन लायकको हुन्छ हो त्यो सम्झिराख्यो अहिले रुनु पर्दैन अब चाहिँ तिम्रे क्या नाटक गरिकन उहाँलाई फकाइकन यहाँसम्म पुर्या हो मनभित्र सजा हो एकचोटि हाम्रा दर्शकबिनको लागि नाटक त अब के थिएन भनौँ ए बाबा माया नाटक केही थिएन यो जीवन नै नाटक हो भन्छन् कोही कोही होइन त जीवन त के भन्दाखेरि अब यहाँ राइटरलाई थाहा हुन्छ एउटा मैनबत्ती हो क्या मैनबत्ती एकदिन पग्लेर जान्छ होइन मिलन एउटा चोइन हो एकदिन चुटेर जान्छ हो तिमी कतिसम्म पग्ल्या त अब पग्लिनु त मन कतिसम्म पगाल्या त अनि अब यो इन्टरकास्ट बिहा गर्नुभएको छ हाम्रो पश्चिमको समाज त अलिक अप्ठ्यारो छ दि क्या सम्पूर्ण मान्छेहरू यो हेर्ने दृष्टिकोणै बेग्लै छ त्यहाँका त्यस्ता दिमाग त्यो भुस भरेर दिमाग पनि पगालिहाले होइन पगाले मोइनबत्ती पगालिसकेका छ भने उहाँ दिमाग पनि पगालिसकेका छन् अब दर्शकबिनका लागि तिमीले स्टेजमा गाउँथे नाटक पनि भने अब एक तिमीलाई त्यसो कुनै सम्झना लायकको छ भने एक भन्न सक्नुहुन्छ त्यस्तो त अब केही छैन होइन अब चाँडै आउँदैछ जो होस् अभागी छोरो अझै भन्ने होइन त्यहाँ चाहिँ अब जे होस् सबै आफूसँग मेल खाने छ भनौँ न 100% होइन 100% 80% चाहिँ मसँग मेल खाने छ कहाँ 100% हजुर अब जे होस् रमाइलो लाग्छ रमाइलो लाग्छ लेख्दा यो कुरो मलाई भन तिमी तिमीलाई आजसम्म कसैले फोन गरिकन या गालामी धापड हानेर थर्काएको कुरा याद छ त्यस्तो त छैन छैन त प्रतिभालाई याद छ क्या ऊ दिदीले कुट्छन् क्या कि मम्मीले कुट्नुहुन्थ्यो कसैले कुट्दैन अनि यो प्रतिभाको यस्तो बानी थियो कि नै त्यो गाउँघरमा त डिजे बजे हुन्छ होइन त्यहाँ उता छिमेकीमा बिहा भएको हुन्छ गाउँघर चौधरीको टोलमा अनि यो हाम्रो गाउँघरतिर त धेरै डिजे बजाउने चलन छ गाना बजाउने होइन नाचगान धेरै हुन्छ भन्न खोजे छैन होइन मेरो चाहिँ अब सबै परोस् छिमेकी चाहिँ अब होइन पहाडी नै छ भनौँ पहाडी नै छ नाच्ने मन चाहिँ कतिको लाग्थ्यो भन्न खोजे अघि त भन्नुभयो नि पर्खा पर्खा मायाले नाच्दा नाच्दै मान्छेले यहाँ पुर्याइसक्नु भएको छ होइन अनि यो जीवनको गाडी अझसम्म कसरी चलिरहेको छ जे होस् पाइडेल हान्दैछौँ होइन हाइडेल पाइडेल हान्दैछौँ कसैले हा फुस्कन त लगाएन पछाडिबाट हान्दाखेरि भइरहेछ हो त भइरहेछ भइरहेछ त्यो पछि हामी बिस्तारै गर्नेछौँ यहाँ हावा फुस्काउने मान्छे आजभोलि धेरै हुन्छ नि धेरै छन् ती मान्छे फुस्काउनेलाई फुस्काउने दिए तिमी भद्दै रह्या फुस्काउनेले फुस्काउने दिए तिमी भद्दै रह्या बिस्तारै साइड लाग्दैन आफै अब पम्प भर्ने पम्प चाहिँ पाइने हो कि होइन भन्ने ए बाबा भर्ने पम्प त्यहाँ ठाउँ ठाउँमा साइकल बनाउने पसल लिँदै क्या पाइन्छन् मजाले पाइन्छन् टेन्सन चाहिँ गर नभएपछि मैले दिउँला हो त बाबा आमाको कतिको याद आउँछ दुबईलाई अब याद त आइहाल्छ होइन अब जन्मदिने बाउ आमा होइन उहाँले गर्दा नै यहाँसम्म पुगेको हामी अब जे होस् याद आउँछ बाबामाको याद आउँछ हजुरको घरमा को को हुनुहुन्छ अहिले चाहिँ कोही छैन भनौँ न जो हजुरमा र अरे हजुरबा र भाउजू हुनुहुन्छ होइन अनि बुवा मम्मी चाहिँ बाहिर हुनुहुन्छ दाई भाउजू चाहिँ यता किर्तिपुरमा हुनुहुन्छ यतै किर्तिपुर अनि हाम्रो जोडी चाहिँ अहिले यहाँ छ अहिले यहाँ छ अब प्रतिभातिर जान्छ है होइन प्रतिमाको चाहिँ घरमा को को मेरो चाहिँ मम्मी बुवा भाइ दाई भाउजू सबैजना घरको याद आउँदैन त्यो घुम्न गएको अनि त्यहाँ यताउता गएको आउँछ अनि होइन आउँछ हजुर तपाईँलाई यहाँ गाउँ राम्रो लाग्यो कि यहाँ काठमाडौँ आइसकेपछि यहाँ काठमाडौँ राम्रो लाग्यो के लाग्यो कस्तो लाग्यो राम्रो छ भनौँ अब सबै ठाउँ जान पाइन्थ्यो होइन यहाँ जति अब यस्तो यहाँ कि कोठाईभित्रै थुनेर राखिराख्नुहुन्छ उहाँ त यहाँ धेरै कम्प्लेन आएको छ होइन मान्छेको उताबाट उता क्या क्या त्यसो भन्न त उताबाट बिहा गरी ल्याइसकेपछि अब केही थाहा हुँदैन बस्ने अब त यही कोठामा बस यही कोठामा त बाहिर कहीँ जानु पाइँदैन टाइम भएपछि घुमाउला त्यस्तो होइन अब जे होस् अहिले त टाइम पनि छैन होइन हामी त्यसै नै बिजी छौँ होइन अनि जे होस् घुम्ने ठाउँहरू घुमिरहेको छौँ होइन सबैभन्दा कुरो अब उसलाई चाहिँ घुम्न चाहिँ मन पर्दैन घुम्न मन पर्दैन होइन यहाँ गाउँघरतिर बट हेर आइसकेपछि यो कति 5-7 महिना भइसक्यो होइन अस्ति चाहिँ फिल्म हेर्न चाहिँ गएको थिएँ क्या फिल्म हेरे त
मालिका र छक्का पन्जा तिनेर थियौँ। छक्का पन्जा तिनेर होइन, तिमीलाई यो जीवनले, यो जीवन र समाजले कतिको छक्कायो? अब छक्काउन त धेरै छक्काइरहेछ होइन, कोही कोही अझ छक्काउने लाछन् पछाडिबाट पनि, पछाडिबाट लागिरहेछन्। अब खुट्टा तान्नेहरू धेरै छन्, एबाट तान्नेलाई तान्न दिए सुझाव दिन चाहन्छु के म क्या भन्न चाहन्छु, जनता जान्न चाहन्छ, ऋषि धमला जान्न चाहन्छ, ए ऋषि धमला होइन चतुर्या जान्न चाहन्छ, यो चतुर्याको सो हो, चतुर्या जान्न चाहन्छ, छक्काउने मान्छेलाई क्या भन्न चाहन्छौ? अब जे होस् होइन, अब हामी अगाडि बढिरहेको देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न होइन, अब यदि छैन भने ऊ चाहिँ ठिक छ होइन, अब जे होस् तपाईँहरूले साथ दिएपछि हामी अगाडि बढ्ने होइन, अब तपाईँहरूले नै खुट्टा तान्ने काम गरेपछि होइन, अब पहिलाका कुराहरू सम्झेर होइन, अब झगडा गर्ने होइन, अब त्यस्तो चाहिँ नगर भनिदिन्छु होइन मेरो आफन्तहरूलाई होइन, जे होस् अब पहिलाका कुरा जे भयो त्यो एउटा सपना सम्झेर त्यसलाई बिर्सिदिए राम्रो होला होइन, अब त्यस्तो चाहिँ नगर्नुहोस् होइन, पहिलाको कुरा सम्झेर होइन हामीहरूको हामीहरू बढिरहेछौँ होइन अगाडि अगाडि बढ्नलाई रोक्ने प्रयास, यो हाम्रो यति राम्रो जोडीलाई छुट्याउने प्रयास चाहिँ नगरिदिनुहोस्। यदि तपाईँहरू हामी छुट्टिएको र अगाडि नबढेको पहिलाको जस्तो अवस्था थियो त्यस्तैमै पुगेको हेर्न चाहनुहुन्छ भने मेरो भन्नु केही छैन, त्यही भनौँ। ढुकुर र पढेवा जोडीलाई कोही छुट्याउने आयो भने बिचमा सिकारी मु बनाउ ल है बटौ, वहाँ त जोडी छुटाउने काम कसैको हुँदैन, तिम्रो माया प्रेम मान्छेले छुटाउनु भएन नै छ कि कतै फाइट हुन्छ यहाँ, यहाँ बाहिर बाहिर मात्रै मिल्ने, घरमा गइसकेपछि पता पता हान्ने फाइट हुन्छ कतै, त्यस्तो त्यस्तो छैन भन छैन, अब के कुरा खाएर हो कि डराएको, त्यस्तो होइन, अब तपाईँले यो किन भन्नुभयो भनेर होला होइन, अब त्यो भन्दाखेरि चाहिँ यो घाउ देखेर होला, होइन यो त्यो चाहिँ होइन होइन, अब यहाँ पनि घाउ त यहाँ पनि छ कतै पाकेर हानिदिएपछि, त्यस्तो होइन, अब हिजो राति के भएको थियो भन्दाखेरि, अब अस्ति तिन चार दिन भयो होइन, राति चाहिँ लाइन गएको थियो होइन, टोइलेट जाँदा चाहिँ कता कता ठोकामा ढोकामा ठोक्यो, म त कतै उताबाट रिस उठेर हगुल्टो समातेर यता त हगुल्टो पाइँदैन है, कोही समातेर पत्काइदिए हो कि जस्तो लाग्यो भने, त्यस्तो होइन त्यस्तो होइन, जे होस् राम्रै छ, राम्रै छ, जे होस् खुसी छ, बाँचिरहेछौँ, रमाइरहेछौँ, अनि जे होस् आफ्नो लक्ष्यमा पुगिरहेछौँ। अब होइन यो लक्ष्यकामा पुगिरह्या तिम्रा गन्तव्यका पाइला अगाडि बढाइरह्या होइन, अब यो त केही होइन होइन, अब दुई चार दिनमा मेरो हो सर्ट मुभी पनि आउँछ अभागी छोरो अझै, र अर्को फिल्म पनि आउँदैछ हिरो नम्बर वान, हिरो नम्बर वान हामी दुइटै हुनेछौँ, त्यहाँ तपाईँलाई हँसाउने रुवाउने दुवै काम गर्नेछौँ, र चाँडै आउनेछौँ, प्रतीक्षा गर्नु होला। नेपालको जोडी नम्बर वान पनि बनिसक्यो, यो हिरो नम्बर भन्दा जोडी नम्बर वान बनाउनु पर्दैन, जोडी नम्बर वान पनि बन्ने, त्यहाँ हिरो नम्बर वान पनि बन्ने, चाहिँ मेनै रोल भनौँ न हाम्रो मेन रोल हजुरको हुनुहुन्छ, अब डिमान्ड हुन बाँकी छ भनौँ न, अब त्यसको स्क्रिप्ट पाउनु बाँकी छ, दुई चार दिनमा अलि जयकिसन दाई चाहिँ अलि सन्चो नभएर होइन कता कता सुटिङमा गएर अलि खुट्टो चाहिँ अलि फ्र्याक्चर भएको अवस्था, त्यही भएर चाहिँ अलि गाह्रो भइरहेछ, जो अस्ति बसेर हाम्रो तिन चारचोटि भेट भइसक्यो होइन, अस्ति मेरै रुममा आउनुभएको थियो, रुममा बसेर चिया सिया खाएर गफसप गरेर उहाँ जानुभयो, अब दुई चार दिनमा फेरि भेट हुन्छ हाम्रो, र त्यो बेलामा चाहिँ स्क्रिप्टको कुराकानी हुन्छ होइन, स्क्रिप्ट मेरो हातमा आफै लेख्ने हो कि स्क्रिप्ट उनले लेख्थे हुन्, उनले लेख्नु भएको छ, उनले लेख्नु भएको छ हजुर, जस्तै तिमीले अहिले क्या डाइलेग बोल्नुपर्ने हुन्छ भन्दाखेरि होइन, अब त्योमा चाहिँ डाइलेक्ट चाहिँ अब खै के त्यो यहाँको डाइलेक्ट चतुरा दिन्छ, उहाँको डाइरेक्टर अलग हो, यहाँको डाइरेक्टर अलग हो होइन, नानी रिसाइराखेका छन् अघिदेखि मुस्किएर राखेका छन् होइन, अब तिमीले भने मैले कविता लेख्छु सायरी लेख्छु सबै कुरा लेख्छु, उहाँलाई रिसाएको त म देख्दैन, रिसाउनु पनि रिसाउँदैनन्, यति राम्री मान्छे हेर्दाखेरि उज्याली जस्तै मान्छे रिसाउने त चान्सै हुँदैन, उज्यालो लो उहाँ यस किन गर्नु भएन त, यो बाहिर आउँदाखेरि उहाँलाई अगाडि अगाडि ल्याएर आफू पछाडि पछाडि आएर ल्याउनु पर्छ त, के ठोकी नै थिएन नि, अब जे होस् अब सुते मान्छेलाई किन डिस्टर्ब गर्नु होइन, हेर कति राम्रो मन भएको, थाकेर पनि आउँछौँ होइन, त्यही भएर अब कहिले त सात आठ बजी आइन्छ राति होइन, अब कहिले बिहानै पाँच बजे हिँड्नुपर्छ होइन, अब त्यस्तै भनौँ, काठमाडौँमा बाँच्न सजिलो रहेछ कि जिउन गाह्रो रहेछ,
अब जिउन गाह्रै छ यो काठमाडौँमा मात्र होइन यो संसारमै जिउन गाह्रो छ होइन किनकि अब अगाडि बढेको पनि हेर्न सक्दैनन् होइन मान्छेले होइन अब त्यसलाई चाहिँ अगाडि बढ्यो अब त्यसलाई चाहिँ कसरी झार्ने त तल भन्ने सोचेर होइन अब पछाडिबाट खुट्टा तान्नेहरू धेरै छन् होइन अनि यहाँ नेपालमा यहाँबाट यहाँ नेपालमा गुरुत्वाकर्षण बल धेरै छ हेर माथि फाले चाहिँ सबै तलै आउँछ नि एकचोटि होइन तल बसेर सबै आशले त्यो माथिबाट त्यो पाकेको बेल हुन्छ नि सम्पूर्णलाई खाने मन लाग्छ तलबाट माथि जान्छ नि यहाँबाट जान नि तलबाट पहिला यत्रै रुख हुन्छ ठुलो हुँदा हुँदै गएर ठुलो फल्छ फेरि लाग्छ होइन अनि पाकेर मिठो हुन्छ तलबाट सबैको आँखा रसाउँछन् मैले पनि खान पाएँ हुन्थ्यो त्यो ठाउँमा पुग्न पाएँ हुन्थ्यो भन्ने सबैकै इच्छा हुन्छ खाउँला कि पाउँला कि भनेर आशा होला नि त भन्नु त्यो पनि होला होइन अब धेरैलाई त अब जे होस् गरेकै छु मैले होइन सबै जति होइन जो साथ चाहिँ दिएकै छु होइन तर साथ दिँदा दिँदा पनि होइन अहिले चाहिँ आफ्नै खुट्टा तान्नेहरू मान्छे भेटेकै मैले तर त्यसमा चाहिँ दुःख लाग्यो तिमीले भेट्या बजारमा मान्छे थरी थरीका हुन्छन् कसा मान्छे भेट्या त तिमीले चित्त यति राम्रा मान्छे यति निकी मान्छेको चित्त दुखाउने को फटा अहिले आयो फेरि यहाँ म अहिले गएर एक्साइटेडमा पो आएको थिएँ मलाई कन्ट्रोल गर्नुहोस् आफूलाई कन्ट्रोल गर्न गाह्रो भइसक्यो ए हो रिस त उहाँ कडै हो त होइन अहिले मैले अझ बजारमा एक अझ नयाँ मान्छे देखिरहेको छु हजुर बखत बिष्ट भन्दै हिँड्नुभएको छ धेरै मिडियाहरूले हेडलाइनै जोड्नु भएको छ तपाईँको को पर्नुहुन्छ उहाँ छिमेकी हुन् कि होइन कतै तपाईँले एकैचोटि मङ्गल ग्रहबाट बोलाउनु भएको हो कि कस्तो लाग्छ भन्दाखेरिमा होइन अब यस्तो सँगसँगै हो होइन सँगसँगै हो अब उसलाई हेर्दा चाहिँ अलि मेरो छोरी जस्तो लाग्छ छोरी जस्तो छोराछोरी पाउने रहर छ नानीलाई छैन म त कहाँबाट हेर है यहाँ फेरि घुसपेट छ षड्यन्त्र हुनसक्छ दुई बिहा गरे त सरकारले कानुन लगाएको छ फेरि बडौ मरललाई विचार गर त्यस्तो त गर्दिनँ होइन लाग्छ कस्तो जनता जान्न चाहन्छन् होइन अब त्यो मुना भन्ने अहिले चलिरहेको छ होइन मुना मगर तपाईँ मदन बन्न मन लाग्दैन उता मुना बनिसकेपछि होइन मुना मार्केटमा आइसकेको छ मदन त पहिले आइसक्यो होला अनि यो बखत पिष्ट हटाएर मदन पिष्ट राखिदिनु नराख्नु बखत पिष्ट नै साइज के भन्न चाहनुहुन्छ उहाँलाई उसलाई चाहिँ उनलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म होइन अनि पहिला सुरुमा उनको भिडियो हेरेको थिएँ मैले बखतलाई भेट्न आतुर भनेर आएको थियो होइन मुना पुगिन काठमाडौँमा बखतलाई भेट्न आतुर भनेर सुरुमा त्यो हेडलाइनमा हालेको थियो होइन त्यो हेर्दा चाहिँ पछि मिडियाले गर्दा चाहिँ मलाई त्यहाँ लग्यो होइन लगिसकेपछि उसले इन्टरभ्यू दिन मानेन भेट भयो तिम्रो भेट भयो होइन अनि उसले इन्टरभ्यू दिन मानेन होइन अनि मसँग गएको मिडियाले चाहिँ कुरा राख्यो होइन हेडलाइनमा चाहिँ बखतलाई भेट्न आतुर भनेर भन्नुभएको छ तर रियलमा मानेन भेट्न चाहिँ मानेन होइन भेट्न भन्नाले पनि इन्टरभ्यू दिन मानेन होइन कतै ट्याक्स तिर्नु पर्थ्यो कि सरकारले ट्याक्स लगाएको थियो कि बिना ट्याक्स नतिर भेट्न गयो होला भने कहाँबाट भेट्न दिन्छ त्यस्तो होइन अब जो उसले भेट्न खोज्या थियो होइन मैले त भेट्न खोजेँ होइन अनि भेट्नै नखोजेको भए हेडलाइनमा मेरो नाम चाहिँ किन जोडियो भन्ने होइन अनि जो नाम जोडिएको थियो तर मिडियाले चाहिँ मलाई लगेर गयो उता होइन लगेर गइसकेपछि उसले इन्टरभ्यू दिन मानेन होइन अनि किन त हेडलाइनमा उसको नाम जोडेर तपाईँले यस्तो किन गर्नुभयो भन्ने कुरा भइरहेको थियो होइन म उसको नाम जोड्न चाहन्न भन के कुरा गरिरहेको थिएँ होइन तर अझ पनि जुन इन्टरभ्यूमा पनि उसले मेरो नाम जोडेकै हुन्छ होइन तर त्यो चाहिँ नगर होइन भन्छु र कता कता के फिल्म खेल्दैछ उसँग कसँग के गर्दैछ भन्ने कुरा हो सबै झुटो हो र हिजोको इन्टरभ्यूमा के आयो भने हेरिराख्यो दर्शक बिन जान्न चाहन्छन् क्या सत्य हो क्या झुट कुरो हो दुधको दुध पानीको पानी होइन उता गाउँ घरमा त गुरुवा बोलाउँथे नानी होइन यहाँ अब धामी धाग्री बोलाउनु मिल्दैन सिधै न्यायाधीश नै बोलाउनु भन्ने जस्तो भइसक्यो अब यहाँ चतुरले फाइनल गर्छ हो चतुरै चतुरैले फाइनल गर्छ होइन यस्तो हो बटौ के सत्य होइन होइन संसारलाई बटौ संसारलाई राम्रो नजरले हेर्नुपर्छ सबै राम्रै देखिन्छन् होइन एकदम फटा मान्छे पनि या राम्रै हो भनेर हेरे चाहिँ राम्रै देखिन्छन् जे होस् अहिलेसम्म सबैले मलाई राम्रो मानिरहेछन् होइन अनि जे होस् राम्रो नराम्रो तपाईँको मनमा होला होइन अब जे होस् मलाई चाहिँ राम्रो लागिरहेछ होइन अब त्यो मुनाले चाहिँ अब जे होस्
मेरो नामहरू हरेक इन्टरभ्यूमा होइन नामहरू जोडिरहेछ होइन, नजोडिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ, राम्रो हुन्थ्यो होइन। अनि उसले चाहिँ के भन्छ, म बखतको नाम जोडेर चाहिँ अगाडि बढ्न चाहन्न भन्ने कुरा गर्छ होइन, तर अगाडि चाहिँ मेरो नाम जोडेको हुन्छ होइन, त्यसको मुखमा पनि मेरो नाम झुन्डिरहेछ होइन, किन के यो कहीँ माथिबाटै पठाएको त होइन कतै विचार गर, यहाँ त जोडी छुट्याउला जस्तो भइसक्यो। अनि हिजो चाहिँ के आयो भन्दाखेरि युट्युबमा होइन, मुनासँग बखतको बिहे हुँदै भनेर आएको थियो, बिहे अहिले फुल लगा नेपाल सरकारले, एक बिहा हुँदा भइसक्यो दोस्रो बिहा गर्नेलाई त फेरि कारवाही भनेको छ, यो भन्दैछु तिमी छपक्क लागि राख न, यो बल्ले पानी, यो यो यस्तो छ कि यो यो थुतुन नि यति पटपट बोल्छ कि अब कुरै छ नि, त्यो ज्यादा नबोल न त म टेप लगाइदिने, अब स्टिच जान्नु पर्ने हो कि, स्टिच पर्दैन अलि दुख छ, बरु टेप लगाए ठिक हुन्छ, त्यो हेर्दाखेरि चाहिँ मलाई अलि दुःख लाग्यो होइन, अब मलाई भन्दा पनि अब फ्यामिलीलाई अप्ठ्यारो पर्छ होइन, त्यस्तो चाहिँ नराखेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, अब कि मुनाले राख्यो कि त मिडियाले राख्यो होइन, त्यो मलाई थाहा भएन होइन, जो यस्तो चाहिँ मेरो नाम चाहिँ नजोडियोस् आगामी दिनहरूमा, आगामी दिनहरूमा होइन, अब मैले चाहिँ अब टाइम दिन सकेन होइन कसैलाई, त्यही कारणले थुप्रैले फोन गरे होला नि, मिडियाहरूको त गोइरो लाग्दो छ अहिलेदेखि, अनि त्यही भएर अब यताउता बिजीको कारणले गर्दा चाहिँ अब मेरो न्युजहरू चाहिँ नराम्रो पनि आइरहेछ होइन, अब जे होस् जानी जानी त मैले गरेको होइन, अब बिजीको कारणले गर्दा चाहिँ मैले टाइम दिन सकिनँ, त्यही भएर पनि होला होइन, हेडलाइनमा जे जे पायो त्यही हालिदिने होइन, अब त्योभन्दा पनि अब मेरो नाम जोडिएपछि होइन उसको भ्युजहरू बढी जान्छ कि भन्ने त्यो पनि मलाई सोचिरहेको छ, त्यो त्यही भएर पनि हाल्यो कि भन्न जस्तो लाग्यो मलाई होइन, त्यो कसै कसैलाई यसो बड्डाऊ, कसै कसैलाई उहाँ खाना पाएकादेखि चाहिँ यहीँ राल चुइन्छ, हेर म कतिखेर खाना पाएँ हुन्थ्यो भनेर आँस लाग्या होला, खाया हुन्न, अब अन्तिममा हाम्रा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ, तम्री सौराई लागिकन आज हामीले उहाँलाई ल्याएका छौँ, उहाँलाई के भन्न चाहनुहुन्छ दर्शकबिनलाई, अब हामी पनि तिम्रै सौराईलाई किन आएका हौँ, आएका हौँ जो यसै गरी माया गरिदिए होइन, साथ दिए होइन, त्यही भन्न चाहन्छु, र सबैभन्दा चाहिँ खुट्टा तान्ने कामहरू चाहिँ नगरिदिनुहोस् होइन, जे छ त्यो चाहिँ मलाई भन्नुहोस्, र भाका नभएका कुराहरू राखेर होइन टाइटलहरू चाहिँ त्यो नराखिदिनुहोस्, अब जे गर्नु छ त्यो मलाई अथवा फोन गर्नुहोस्, नभए भेटेर कुरा गर्नुहोस्, त्यस्तो गलत कुराहरू चाहिँ नराखिदिनुहोस् भन्न चाहन्छु, म त्यतिकै छोड्दिइन नानी, नलजाऊ बा हाँस, कति हाँस हेर, मलाई हाँस्ने मान्छे साह्रै मनपर्छ, फेरि मलाई होइन बखतजीलाई होइन, उहाँ पनि एकदम मुस्कुराइरहनुहुन्छ, यो मुस्कान सायरी आउँछ फेरि मलाई, त्यही सायरी भन्न लाग्छ, यो मुस्कानलाई फेरि मुस्कुराइरहनको लागि हाम्रा दर्शकबिनलाई अन्त्यमा एक सायरी, मुनलाई त आउनैन, तिमीलाई नि आउनु, भाषा सिके त बाटो, उसको सट्टा मै भन्दिउँला नि त, ओके छ त, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी, मेरो नाम बखत, तिम्रो नाम साथी, मेरो चतुर्याउ, मेरो नाम बखत हो, नानीको बारेमा एक भन्नु परेन, त्यहाँ यहाँ माया प्रीतिको कुरा गर्छौ, बट्टा माया गरेर यत्रो गरेका छौ, जिन्दगी मायाले नै चल्छ, संसार मायामा नै अटेको छ, अब नानीका लागि एक, अनि यत्रो स्पेसल जिन्दगी काट्ने भइसकेपछि हेर तिम्रा लागि एक सायरी पनि लेखेको छैन, लेख्न त लेखेको छ तर याद चाहिँ छैन भनौँ न, अब कहाँ मैले सुनेको थिएँ दिलमा घन्टी बज्नुभन्दा अगाडि मोबाइलमा घन्टी बज्यो भनेर, यो यो क्या हो, जनता जान्न चाहन्छ नि, क्या नभने अब त्यो चाहिँ अलि सुरुमा नम्बर दिनको नम्बर कसले दियो तिमीलाई, मैले मागे उसले दियो, ए हो आफै दियो, मैले दिएन, अनि त घन्टी बज्यो नि त मोबाइलमा, नम्बर दिइसकेपछि घन्टी त बज्छ नि, हैन, त्यही कारणले घन्टी चाहिँ बज्यो, भनेपछि भाइको पनि सपोर्ट छ अलिअलि अलिअलि भन्नाले पनि, हेर भाइले त मेरी दिदी कसैलाई भेट्न नराम्रो हिसाबले नसोचेला, गाउँको छिमेकी मान्छे भेट्न ल दिदी छिकै छ नम्बर दिदी नि त दिदी भन्ने सोचे होला मान्छेले, फेरि यहाँ सजाएर कसरी बज्यो घन्टी दर्शकबिनको लागि त्यही सायरीबाट, अब घन्टी त कसरी बज्थ्यो होइन, नम्बर साँटा साँट भएको थियो होइन, त्यही हो कुराकानी अगाडि बढ्यो यहाँसम्म पुग्यो, जो राम्रो अहिले वैवाहिक जीवनमा बात दिनुभएको छ, हजुरको उज्जवल भविष्यको हामी कामना गर्दछौँ, अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ, अब यसै गरी माया गरिदिनुहोस्, साथ दिनुहोस् होइन, तपाईँकै मायाले हामी अगाडि बढिरहेछौँ होइन,
अब तपाईँलाई हँसाउने रुवाउने त हामी गरिहाल्छौँ होइन, अब जे होस् यसै गरी साथ दिनुहोस्, एकपल्ट रोया जुन हँसाए मात्र रोया जुन त अब आगामी आउने फिल्ममा चाहिँ अब रुवाउने हँसाउने दुइटै छ, डाइलग हुनसक्छ हुनसक्छ छ हुनसक्छ होइन छ होइन छ, अब दुइटैको छ होइन, अब बिछोड भएको छ कि मिलेको छ कि के छ होइन, अब त्यो पनि होला जे होस्। नानी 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 के भन्ने सानो कुरो बजीले माया गरे भनिदिने मम्मी बुवालाई, यो मान्छेले बुवा मलाई यस्तो यस्तो गरी ल्यायो काठमाडौँमा होइन, त्यस्तो माया गरेको कुरा चाहिँ नगरौँ नगरौँ। अन्तिममा के बुवा मम्मीलाई सम्झिन चाहन्छौ? धेरै सम्झिन चाहन्छु भनौँ, अब यही महिनाको होइन 23-24 गते चाहिँ घर जाने प्लान, घर जाँदैछु मन गरी सपना सोचिया छु, घर घर सबै कुरा खाने छु, मागी आउँदैछ होइन हजुर। हस् त दर्शकबिन, तिमीले आ तिम्री सौरामै हेरिसक्या, तपाईँलाई भेट्न आउँदैछु तपाईँको गाउँमा होइन, त्यहाँबाट मलाई बोल्दैन होइन, यही चतुर्याका लागि तौरी सौराईमा यत्रो टाइम जुराइदिए तिमीलाई धेरै धेरै धन्यवाद। अब दसैँ सिटिसक्यो नत्र यो कुरा मुरी मुरी आफू मरिजान कसरी धन्यवाद दिएलौ है, एक एक बुढा धनियाँ पात पठाइदिन्थे र मासु पनि गिजामा अट्क्याएको थियो त्यो पनि निस्किसक्यो होला होइन, दसैँ पनि सिटिसक्यो, दिपावली पनि सिटिसक्यो, अब डिग्री खाने दिन आउँदैछ नि होइन, डिग्री होइन डिग्री हो त डिग्री, उता माछा पनि छन् काँडा अट्टेला फेरि त्यो पनि राम्रोसँग सहस्त्रले गइसक्यो राम्रोसँग गाडी खायो होइन, तिमीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहे, काँडा गाड्ने मान्छे चाहिँ चतुरालाई लिनु पर्ला जस्तो छ नानीले गाडी नसके चाहिँ मै गाडी दिउँला, अनर्थ नसोच्नुला रमाइलो मात्र ओके छ तैँ, अब तिमीले यति रमाइलो मान्छेसँग कुरा त सुनिहाले होला हो, अब हामीले जानुपर्ने हुन्छ पर म पनि घर जान्छु, क्यामराम्यान राजका साथ यो चतुरे पनि बिदा हुन्छ, तौरी सौराई हेर्दै रह्यो नेपाल ड्राइभरलाई क्या देऊ, अब नेपाल ड्राइभरलाई होइन लाइक कमेन्ट सब्सक्राइब सेयर र सबै हरदिया भन्न चाहन्छु, सबै गर्दिया पता डिसलाइक पनि गर्छ अनर्थ होइन, फेरि अनसब्सक्राइब पनि गर्ला नि गरे मान्छे, ओके छ त ओके छ त, हस् त धन्यवाद। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला।